लुम्बिनी अल स्टार्स पहिलो संस्करणको नेपाल टी20 लिगको फाइनलमा प्रवेश गरेको छ। त्यो मैदानमा आइतबार भएको पहिलो क्वालिफायर्समा जनकपुर रोयल्सलाई 6 रनले हराउँदै लुम्बिनी फाइनलमा पुगेको हो। यससँगै लुम्बिनीले इतिहास रचेको छ, फाइनलमा पुग्ने पहिलो टिम भन्दै उसले इतिहास रचेको हो। जनकपुरले भने अब दोस्रो क्वालिफायर्सका लागि इलिमिनेटरको विजयसँग खेल्नेछ। सोमबार हुने इलिमिनेटरमा काठमाडौँ नाइट्स र विराटनगर सुपर किङ्स खेल्नेछन्। लुम्बिनीले दिएको 144 रनको लक्ष्य पछ्याएको जनकपुरले 20 ओभरमा 7 विकेट गुमाएर 137 रन बनाए। उसका लागि समी उल्लाह सिन्वारीले उत्कृष्ट पारी खेले। उनले 31 ओभरमा 3 छक्का र 2 चौकाको मद्दतमा सर्वाधिक 45 रन बनाए। त्यस्तै पवन सराफले अभिजित 30 र सराफुद्दिन अशरफले 24, राजेश पुलामीले 13, कप्तान ट्रेभन ग्रिफले 10 र पवन सराफले अभिजित 30 रन जोडे। लुम्बिनीका लागि कप्तान दिपेन्द्र सिंह एरीले उत्कृष्ट बलिङ गरे। उनले 3 ओभरमा मात्र 8 रन खर्चेर 2 विकेट लिए। त्यस्तै विपुल शर्मा, सागर ढकालले 2 र सेडर भ्यान साल्कुकले 1 विकेटमा हात पारे। यसअघि पहिलो ब्याटिङ गरेको लुम्बिनीले 20 ओभरमा 8 विकेट गुमाएर 143 रन बनायो। लुम्बिनीका लागि इशान पाण्डेले 38 रन बनाउँदा अनिल शाहले 24 रन बनाए। विपुल शर्मा 20 रनमा आउट हुँदा स्याङ्ली भानले 17 रनमा अभिजित रहे। लाहिरु मिलन्थाले 16 रन बनाए। जनकपुरका लागि जितेन्द्र मुखिया, असन प्रियञ्जन र सोमपाल कामीले समान 2-2 तथा पवन सराफ र ट्राभन ग्रिफले समान 1-1 विकेट लिए। यस लिगको विजेता 55 लाख पाउने जनाएको छ। त्यस्तै उपविजेताले 30 लाख र नगद पुरस्कार प्राप्त गर्दा तेस्रो हुनेले 10 लाख र चौथोले 5 लाख पाउनेछ। त्यस्तै प्लेयर अफ द सिरिजले 5 लाख प्राप्त गर्दा उत्कृष्ट बल्लर र उत्कृष्ट ब्याटरले 2,50,000 पाउनेछन्। इमर्जिङ प्लेयरले 1,80,000 पाउनेछ। पहिलो संस्करणको लिगमा 6 टोलीको सहभागिता रहेको छ।